कैलालीको लम्कितुवा नगरपालिका वडा नम्बर 9 का आम युवा साथीहरूले ओडाबाट प्रभावित भएका किसान वर्गलाई भेला गराई उचित प्रकारको राहत दिनुपर्ने र राहतमा कुनै पनि राजनीति गर्न नपाइने पीडितले अनिवार्य राहत पाउनुपर्ने भन्दै सरकारको ध्यान आकर्षणका लागि एक कार्यक्रम सम्पन्न गरेको छ। विभिन्न टोलका किसानहरूले समेत युवाहरूको कुरा राम्रो रहेको स्वीकारेका छन्। पानीले भिजेको धानको मूल्य पनि पुरानै रहनुपर्ने मा किसानहरूको रहेको छ। ओडामा यसै वर्षदेखि कृषि बिमा लागू गर, मलको कालोबजारी रोक भन्दै नारा समेत लगाएका थिए। कार्तिक 1 गतेदेखि आएको अविरल वर्षाले प्रतापपुर क्षेत्रका किसानहरूको काटेको धान बाली खेतमा नै उम्रिएको देख्न सकिन्छ। ओडा अध्यक्षको रहुबरमा गरिने भनिएको उक्त कार्यक्रममा ओडाबाट कसैको पनि सहभागिता भएको थिएन। हाम्रा सहकर्मीहरू ओडा अध्यक्षमा पुग्दा ओडा अध्यक्ष समेत ओडामा नरहेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। कामको सिलसिलामा बाहिर गएको भए पनि कुनै सदस्यलाई जानकारी नै नभएको एकजना महिला ओडा सदस्यले हामीलाई जानकारी ओडाका व्यक्तिहरूले मतलब युवाहरूले भनिसकेपछि चाहिँ कसै न कसैले चाहिँ सदस्य भए पनि त्यहाँ उपस्थित भइदिनु पर्थ्यो। कार्यक्रममा उपस्थित नहुनुको कारण चाहिँ के होला? खै म त थाहा छैन सर। तपाईँहरू सदस्यहरू जम्मा हुनुभएको छ, तपाईँहरूको आफ्नै काम हो कि तपाईँ आफ्नो व्यक्तिगत कामले आउनुभयो? आफ्नै काम हो। ओडाबाट नै कोही नआएपछि हाम्रो माग पुरा हुनु त परै जाओस्, राहत पाउने पनि आस नरहेको किसानहरू बताउनुहुन्छ। डायमन्ड अनलाइन भिजनका लागि निर्मला भण्डारी, लम्कीचुहा, कैलाली।